भारतको चिठी आयो भनेर न्यु गरे छोडिदिए, भारतको चिठी आउँदैन के भन्दाखेरि छोड्न, नेपालीलाई बिस खुवाउनु पाउँछ सरकारले, यो जस्तो के भन्दाखेरि चोर सरकार केही हुन सक्छ, यो जति भ्रष्टाचार सरकार केही हुन सक्छ, नागरिकता बेचेर देश त समाप्त पार्ने भए। लाइक गरिदिनु होला, कृपया कमेन्ट गर्न नभुल्नु होला, अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनु होला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईँहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद। आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। म आज यो सुनौलो टिभी मार्फत सम्पूर्ण यो भ्रष्टाचार विरुद्धमा यहाँहरूलाई केही कुराहरू चाहिँ जानकारी दिनका लागि म यहाँ उपस्थित भएको छु र यो मौका दिनुभएकोमा म सर्वप्रथम त सुनौलो टिभीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हेर्नुहोस्, यो देश भ्रष्टाचारले बिग्रिया हो सम्पूर्ण, के भन्दाखेरि पहिलेदेखि नै आजदेखि होइन, हेर्नुहोस् राणाहरूले कालमा पनि 104 वर्षसम्म सम्पूर्ण के अरे देशभरिबाट पैसा उठाएर खालि आफ्नै दरबार बनाए, आफ्नै घर बनाए, आफ्नै सम्पत्ति मात्रै जोडे, त्यसकै विरुद्धमा 7 सालमा हामीले क्रान्ति गऱ्यौँ, 7 सालमा परिवर्तन भयो भनेको त त्यसपछि नै त्यस्तै नै भयो, तिनै राणाहरूसँग मेलमिलाप गरेर चाहिँ शासन चल्न थाल्यो। हेर्नुहोस्, अब गर्दा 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 त राजनीतिक भ्रष्टाचार झन् ठुलो छ। हेर्नुहोस्, राजनीतिक भ्रष्टाचार जस्तो नागरिकता हो नि, तब संसदमा विचारा दिन्छ विधेयक, एउटा के अरे गृहमन्त्रीले के अरे ल नागरिकता दिने है, अङ्गीकृत नागरिकका छोराछोरीलाई नागरिक वंशजको नागरिकता दिने दिनु है भनेर चाहिँ सर्कुलर गर्छ, यसमा कति खायो होलान्। यहाँ त राजनीतिक भ्रष्टाचार ठुलो छ। हेर्नुहोस्, नागरिकता बेच्ने काम गरेका छ, पैसामा बेचिया छ, नभए के स्वार्थ छ उनलाई नागरिकता देऊ भनेर त्यो चिठी लेख्ने। त्यस कारणले यो अहिले तपाईँको हालै तपाईँको यो आइवा के अरे एवार्ड भन्ने एउटा चाहिँ फिल्मी एवार्ड एउटा आइफा एवार्ड चाहिँ के भन्दाखेरि चाहिँ गराउने अरे, भारतीय फिल्महरूको चाहिँ यहाँ फेस्टिभल गराउने अरे। अब त्यसको लागि चाहिँ अरबौँ के भन्दाखेरि सरकारले बिहोर्ने भनेर सम्झौता के अरे चिठीको आदान प्रदान भएछ। हेर्नुहोस्, यहाँको अरबौँ करोडको होइन अरबको के अरे खेल रहेछ। हेर्नुहोस्, त्यस कारणले अब नेपाली संस्कृति नेपाली के अरे संसार सारा के भन्दाखेरि आघात पार्ने गरी एउटा विदेशी के अरे फिल्मलाई चाहिँ यहाँ चाहिँ सरकारले नै आयोजना गर्छ भने यो जस्तो के भन्दाखेरि चोर सरकार केही हुनसक्छ, यो जति भ्रष्टाचार सरकार केही हुनसक्छ। त्यस कारणले यो भ्रष्टाचारी सरकार हो र अहिले तपाईँको केही समय हालसालै हेर्नुहोस्, अब नेपालीलाई बिस खुवाएर मार्दैछन्, नागरिकता बेचेर देश त समाप्त पार्ने भए, नेपालीलाई अल्पमतमा पारेर विदेशीलाई बहुमतमा ल्याएपछि भोलि विदेशीको नै प्रधानमन्त्री हुने नै भयो, यो त दुई मात्रै छैन, त्यसैको लागि खेल गरे। अहिले त तपाईँको यो के अरे अहिले यो तरकारीमा बिस हालेको चाहिँ चेक जाँच गर्ने भन्यो, अब चेक जाँच गर्ने भन्यो तर केही दिनमा फेरि चेक जाँचै नगरी भित्राउने भन्दै भारतबाट। हेर्नुहोस्, भनेपछि यहाँ त ठुलो खेल छ, त्यो व्यापारीहरूले यिनलाई पैसा दिएन पैसा उठाउँदा, अनि त्यसपछि चेक जाँचको कुरा ल्याए अनि पैसा दिए, अनि केमिकल फ्याक्ट्रीहरूले पैसा दिए कमिसन दिए अनि छोडिदिए यिनीहरूले, एउटा न्यु गरे भारतको चिठी आयो भनेर न्यु गरे छोडिदिए, भारतको चिठी आउँदैन के भन्दाखेरि छोड्न, नेपालीलाई बिस खुवाउनु पाउँछ सरकारले। त्यस कारणले यो ज्ञानमारा सरकार हो, यो ज्ञानमारा सरकारलाई एकछिन पनि बस्ने हक छैन अधिकार छैन। अब नेपाली जनता एकजुट भएर यस्तो के अरे नेपाली जनतालाई बिस खुवाएर मार्ने के अरे नेपालीको सरकारै होइन, यस्तो के अरे सरकारको हामीले अब घोर विरोध गर्नुपर्छ, देशभरि एउटा अभियान चलाउनुपर्छ, नागरिकहरू एकजुट हुनुपर्छ। अब भोलि देशै रहेन भने त्यो बिसले त काङ्ग्रेस पनि मर्छ नि त, एमाले नि प्राप्त
के अरे नेकपाका मान्छे पनि मर्छन् नि त त्यो बिखले त राप्रपाका नि मर्छन् नि सबै नेपाली मर्छन् त त्यो बिखले त त्यस कारणले के अरे त्यो बिख यो किन भित्र्याउने काम गरिरहेछ यो सबै नेपाली जनताहरू एकजुट हुनुपर्छ चाहे त्यो राप्रपा होस् चाहे काङ्ग्रेस होस् चाहे नेकपा होस् चाहे आम जनताहरू सम्पूर्ण एकजुट भएर यस्तो बिख खुवाउने सरकारलाई एकछिन पनि राख्नु हुँदैन अब हेर्नुहोस् न नेपालको सामान चाहिँ तिनवटा चिज मात्रै इन्डियामा जाँदो रहेछ हेर्नुहोस् एउटा एउटा अदुवा एउटा अलैँची अनि एउटा चाहिँ बन्दाकोपी तिनवटा मात्रै जाने अब नेपालको चाहिँ तिनवटा मात्रै उनीहरू कहाँ जाने उनको चाहिँ सबै लिइदिनुपर्ने यो लिनका लागि चाहिँ यिनले प्रोत्साहित गर्ने यिनीहरूले गर्ने त्यस कारणले यो सबै यसमा नै ठुलो भ्रष्टाचार छ यो भ्रष्टाचारकै कारणले यो भएको छ यो कमाउनका लागि आएको सरकार रहेछ सबैभन्दा ठुलो आम नेपाली जनताहरूले बुझ्नुपर्ने चाहिँ कुरा के छ भने अहिले यिनीहरूले जति हामीले कर तिरेर राजस्व बुझाउँछौँ राजस्व भनेको अनेकबाट गएको छ तपाईँ हाम्रो माल सामानमा भाउ बढाएर चाहिँ जुन भाउ बढिरहेको छ त्यो करको कारणले बढेको हो त्यो पैसा हामीले तिरिरहेछौँ तपाईँले के अरे जुनसुकै खाद्य पदार्थहरूसँग लुतलत्ता कपडासँग घर भाडा के अरे घर बसमा हिँड्दाखेरि यातायात भाडादेखि लिएर सबैमा तपाईँ हामीले कर तिरेर जम्मा भएको रकम चाहिँ यिनको तलब भत्ता गर्न खुवाउन मात्रै पुग्ने भएको छ अझ तलब भत्ता खुवाउन नि पुग्छै पुग्दैन ठेगान छैन अब देश बर्बाद भइसकेको छ दस खरब 64 अरब रुपियाँ चाहिँ के अरे जम्मा राजस्व उठ्छ अरे ए 10 खरब 50 अरब जति चाहिँ राजस्व उठ्छ अरे अब यहाँ के रहेछ भन्दाखेरि 10 खरब कति 81 अरब चाहिँ राजस्व उठ्छ अरे अनि के अरे चालु खर्च तलब भत्ता लगायत यिनका म के अरे पेट्रोल हाल्नेदेखि लिएर खर्च चाहिँ जम्मा के भन्दाखेरि 9 खरब 57 अरब अरे भनेपछि जम्मा बचत कति भयो त 25 अरब जति मात्रै भयो अब 25 अरबले के को देश विकास हुन्छ तपाईँको त उठ्ने पनि छेडान छैन हेर्नुहोस् उठ्ने पनि छेडान छैन नि अनुमान नै हो राजस्व उठ्ने त तर तलब भत्ता त अनिवार्य बुझाउनै पर्छ हेर्नुहोस् अब त्यस कारणले अब यो तलब भत्ता बुझाउनका लागि पनि नपुग्ने अवस्था आएको छ र अहिले यिनको अनुमानअनुसार जम्मा 25 अरब मात्रै चाहिँ बचत हुँदो छ तर अब 25 अरब बचत हुने 25 अरबमा अब सांसद विकास कोषमा भनेर के सङ्घमा के अरे 10 अरब जति खर्च गर्ने अरे अब के अरे प्रदेशमा 10 अरब खर्च गर्ने 20 अरब सिद्धिहाल्यो के अरे विकास गर्छ भनेपछि अब त्यो के अरे हामीलाई यस्तो अवस्थामा पुर्याएको छ एकातिर भने अर्कोतर्फ के भन्दाखेरि अहिले जे जति निर्माण काम अहिले दिनको 5 अरब रुपियाँ खर्च गरेर के अरे पैसा के भने बरु लुट गरिरहेको छन् अहिले विकास खर्च बरु लुट 5 अरब खर्च हुन्छ अरे दिनमा हेर्नुहोस् अहिले भन्नुहोस् त यो के भन्दाखेरि सबै बिल भरपाई मिलाएर खाइरहेका छन् अब 5 अरब खर्च गर्छन् रे यस्तो नि ब्रह्मण लुट गरेका छन् त्यो ब्रह्मण लुट कोबाट गरेका छ भने ऋण लिएर गरेका छ त्यो ऋण चाहिँ हामीले तिर्नु परिरहेछ त्यस कारणले हेर्नुहोस् अब के भन्दाखेरि हामीले ऋण तिर्नुपर्ने चाहिँ कति रहेछ भन्दा 10 खरब 64 अरब ऋण हामीलाई हाम्रो थाप्लामा ऋण 10 खरब भनेको 1000 अरब 1064 अरब चाहिँ के भन्दाखेरि यिनले हामीलाई ऋण बोकाएका छन् अब हामीले त के भन्दाखेरि ऋण अब तिर्नुपर्ने हामीले नै हो त्यसले गर्दाखेरि सम्पूर्ण जनताहरू तपाईँको यो काङ्ग्रेस भनेर छोड्दैन ऋण त्यो तपाईँलाई त्यो ट्याक्सले यो महँगीले कसैलाई भनेर नेकपा भनेर छोड्दैन अब नेकपा नभन्नुहोस् काङ्ग्रेस नभन्नुहोस् राप्रपा नभन्नुहोस् यी पार्टीका नेताहरू जम्मै भ्रष्ट भए अब यी भ्रष्टलाई लखेट्नै पर्छ न यिनलाई नलखेटिकन हामी यो उसबाट चाहिँ मुक्त हुन सक्दैनौँ हाम्रो अब 6 महिना छ महिना नखाइ बस्नुपर्छ झन्डै 5-6 महिना नखाइकन बस्यो भने बल्ल ऋण तिरिन्छ होला भन्नुहोस् त कहिले तिर्नु त्यो ऋण त्यस कारणले अब त्यो ऋण हामीले त्यो ऋण तिर्नका लागि हामीले के अरे कर बढाउने होइन यिनले जजल्लो लुट्याएका छन् यिनीहरूको घर घर गएर यिनका ठाउँ ठाउँमा गएर सबै के अरे गरे यिनको सम्पत्ति खोजी गरेर यिनीहरूबाट नै उठाएर तिर्नुपर्छ त्यो ऋण त्यस कारणले यो कामको के अरे गर्न सक्ने भनेको सबै नेपाली नागरिक मिलेर मात्र सम्भव छ र आम नेपाली जनसमुदायहरू हामी तपाईँको चाहे पुलिस होस् चाहे सेना होस् चाहे के अरे कर्मचारी होस् अरू कर्मचारी हुन् समाजसेवी हुन् जोसुकै हुन् तपाईँ सबैलाई यो महँगीले मारेको छ हेर्नुहोस् तपाईँलाई हामीलाई सबैले यो हरेक क्षेत्र के अरे विकृति र विसङ्गतिबाट चाहिँ व्याप्त भएको छ तपाईँको शिक्षा क्षेत्रमा त्यस्तै छ सरकारी शिक्षा सरकारी के अरे विद्यालयमा पढाइ नै हुँदैन प्राइभेटमा पठाउन बाध्य हुनु परेको छ तपाईँको स्वास्थ्यमा त्यस्तै छ सरकारी अस्पतालमा उपचारै हुँदैन र सबै प्राइभेटमा जाने बनाएको छन् ती प्राइभेट स्कुल र सरकार
सरकारी के भन्दाखेरि यो के भन्दाखेरि प्राइभेट स्कुल र प्राइभेट के भने अस्पतालहरू प्रायः सबै नेताको सेयर होल्डर भएर चाहिँ चलाएर छ। त्यस कारणले गर्दाखेरि यी नेताहरूले नै यो यसबाट हामीलाई मुक्ति दिन सक्दैनन्। तपाईँको प्रजातन्त्र लोकतन्त्र भनेको त्यो त्यस बेला हुन्छ जुन बेला चाहिँ के भन्दाखेरि जनताले चाहिँ सुविधा पाउँछ। त्यो के अरे सरकारी सरकार सरकारले चलाएका के अरे स्वास्थ्य सेवा चाहिँ स्तरीय हुनुपर्छ, अब स्कुलहरू पनि स्तरीय हुनुपर्छ। तर सरकारले चलाएका सरकारले हामीले ट्याक्स दिएर चाहिँ राखेका मान्छेहरूबाट चाहिँ अझ के भन्दाखेरि स्तर छैन। त्यस कारणले गर्दाखेरि यो के भन्दाखेरि सबै यो चाहिँ के अरे कम्युनिस्ट सरकार भएपछि त शिक्षा र स्वास्थ्य त कमसेकम ग्यारेन्टी गर्नु पऱ्यो नि, छैन त्यो ग्यारेन्टी। हेर्नु शिक्षामै के भन्दाखेरि सबैभन्दा बढी शिक्षामा के भन्दाखेरि ठुला ठुला के अरे यी शिक्षालयहरू सबै प्राइभेट चाहिँ यिनै नेताहरूको के अरे सेयरमा चलाएर छ। त्यस कारणले गर्दा अस्पताल पनि त्यस्तै छ, अब उनीहरूलाई फेल गर्ने हुने चाहँदै छैन। बिचरा के अरे डाक्टर गोविन्द केसीले लडाइँ गरे नि गर्न त, तर उनीहरूलाई फेल गराए। हेर्नुहोस् संसदै लाग्यो, हेर्नुहोस् यो कम्युनिस्टको संसदले प्राइभेट के अरे अस्पतालहरूको विकास गर्नका लागि भ्रष्टाचार बढाउनका लागि स्वास्थ्यमा खेलबाड गर्नका लागि उसको मागलाई वास्तै गरेन, उसलाई के अरे रुवाएर राखेको छ। त्यस कारणले जो देशको लागि चिन्ता गर्छ यहाँ तिनीहरू रुएर बस्नुभएको छ, जो भ्रष्ट छन् तिनीहरूलाई खुसी छ, जसले बिहानदेखि बेलुकासँग पसिना बगाउँछ त्यसले खान नपाई आधा पेट खाएर भोक भोकै बस्नु परेको छ, तर जसले के अरे पसिनै बगाउँदैन त्यो मोज गरेर हिँडेको छ। यस्तो त्यसरी पसिना बगाएका मान्छेले खान नपाउने पसिनै नबगाउनेले मोज गरेर हिँड्ने व्यवस्था टिक्दैन, यो कम्युनिस्ट सरकारै होइन, यसलाई हामीले ढाल्नै पर्छ, सम्पूर्ण नागरिक एकजुट हुनैपर्छ भन्दै म आम जनसमुदायमा म यही मेरा आफ्ना कुराहरू राख्दै अबका दिनहरूमा यो भ्रष्टाचार विरुद्धको आन्दोलन चलिरहेछ, नेपालका लागि नेपालीको नेपाली एउटा अभियान छ, त्यसमा सरी गहौँ, त्यसमा सरी नभए अरूमा सरी गहौँ, र अरूहरूमा पनि एकजुट भएर जाँदै जाउँ र सबै मिलेर अब अनि त्यसपछि फेरि जसरी गुठियार ले आफ्नो गुठीको के भन्दाखेरि गुठीको के अरे रक्षाको लागि आए, अब नेपालको रक्षाको लागि नेपाली जनता सबै सडकमा आउनुपर्छ। एक दिन त हामी आह्वान गर्छौँ सबैजना कि सडकमा आएर यो सरकारलाई परास्त गर्नैपर्छ र भ्रष्टाचारीलाई घोकार्नै पर्छ भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।